Okay, thank you. हामी स्टेप रेस्पोन्स अफ सेकेन्ड अर्डर सिस्टम गर्दैछौँ, त्यसमा स्टेप रेस्पोन्स अफ आरएलसी सिरिज सर्किट गरिसक्या होइन हो। अनि स्टेप रेस्पोन्स अफ आरएलसी प्यारलल सर्किट गरेका छ कि छैन हामीले? हेलो छैन है। ओके, त यही गरौँ है। त स्टेप रेस्पोन्स अफ आरएलसी प्यारलल सर्किट है। त यो सर्किट र यो सर्किट एउटै हो है। त दुईटै सर्किट एउटै हो, कसरी हो त्योतिर जाउँ पहिला है। अब हेरौँ, यो स्विच चाहिँ यो करेन्ट सोर्सको सिरिजमा दिएको छ भनेदेखि इनिसियली के हुनुपर्छ त ओपन हुनुपर्छ। अनि टी इक्वल टु 0 मा के गर्नुपर्छ? क्लोज गर्नुपर्छ। तर यो करेन्ट सोर्सको प्यारललमा यो स्विच राख्यो भनेदेखि यो इनिसियली के हुनुपर्छ? क्लोज हुनुपर्छ। अनि टी इक्वल टु 0 मा के गर्नुपर्छ? ओपन गर्नुपर्छ है। अब यो हेरौँ है त टी इक्वल टु 0 मा यहाँ के गरेको छ? क्लोज गरेको छ। त ग्रेटरमा के हुन्छ? क्लोज हुन्छ है। क्लोज भएपछि यो रेजिस्टर, इन्डक्टर र क्यापेसिटर केमा हुन जान्छ? प्यारललमा हुन जान्छ। एन्ड दे विल सेयर द करेन्ट दिस आई नोट है। अब हेरौँ, यो चाहिँ टी ग्रेटर देन 0 मा सेम नै हुनुपर्छ। त यहाँ टी इक्वल टु 0 मा के गरेको छ? ओपन स्विच। त यो चाहिँ के हुन्छ त? ग्रेटर देन 0 मा पनि के हुन्छ त? यो स्विच के हुन्छ? ओपन हुन्छ। अनि आर एल एन्ड सी विल बी इन प्यारलल एन्ड दे विल सेयर द करेन्ट आई नोट। त टी ग्रेटर देन 0 मा यो सर्किट भन्नु या यो सर्किट एउटै भयो। त कुनै दुईटा सर्किट सेम हुनु भनेको हामी टी ग्रेटर देन 0 मा सेम हुनु हो, अनि टी 0 माइनसमा सेम हुने हो है। त्यहाँ त 0 माइनसको कुरा गरौँ। त यो 0 मा के गरेको छ त? क्लोज। त 0 माइनसमा के हुन्छ? ओपन। ओपन भएपछि यहाँ चाहिँ यो क्यापेसिटरमा कुनै भोल्टेज एप्लाई छ त? छैन। त V0 माइनस कति हुन्छ? 0। VC 0 माइनस कति? 0 हुन्छ। अनि IL 0 माइनस पनि कति हुन्छ? 0 हुन्छ। यहाँ हेरौँ, टी इक्वल टु 0 मा यो स्विच के गरेको छ त? ओपन गरेको छ। त 0 माइनसमा के हुन्छ? क्लोज। क्लोज भएपछि यो तीनटा इलिमेन्ट के हुन्छ? सर्ट सर्किट हुन्छ। सर्ट सर्किट भयो भने भोल्टेज कति? V0 माइनस कति? 0 भयो है। अब अनि यो क्लोज भएपछि यो सबै करेन्ट कहाँबाट जान्छ? यो स्विचबाट जान्छ भनेको यो IL 0 माइनस कति हुन्छ? 0 हुन्छ है। र यो यहाँबाट पनि हामी के भन्न सक्छौँ? कुनै दुईटा सर्किट सेम हुनु भनेको के हो? टी ग्रेटर देन 0 मा सेम हुनु हो, अनि टी इक्वल टु 0 माइनसमा सेम हुनु हो है। त यो दुईटै कन्डिसन छ भने यो सर्किट लिए पनि हुन्छ, यो सर्किट लिए पनि हुन्छ। ओके, त हामी यो टी ग्रेटर देन 0, अब यहाँ क्वेसन स्टेप रेस्पोन्स अफ प्यारलल आरएलसी सर्किट क्यालकुलेट गर भन्दैन। के भने आउँछ? कुनै सर्किट, सबैको यही सर्किट दिएको छ। के भन्छ? फर द गिभन सर्किट फाइन्ड द करेन्ट एन्ड भोल्टेज अफ रेजिस्टर और इन्डक्टर और क्यापेसिटर, जुन भन्ने पनि हुन सक्छ है। ओके, त टी ग्रेटर देन 0 हो भनेदेखि हामीले सल्भ गर्नलाई त्यसको तीनटा स्टेप फलो गर्नुपर्छ। कुन कुन स्टेप? फर्स्ट स्टेप के? obtain differential equation. Second के? solve differential equation. Third के हो? find the constant k है। constant अब यहाँ सेकेन्ड अर्डर L र C बोथ छ। त हामी के आउँछ? KVL KCL एप्लाई गरेपछि जहिले पनि के आउँछ? सेकेन्ड अर्डर डिफरेन्सियल। L र C बोथ छ भनेदेखि हाम्रो चाहिँ मेन्टली के प्रिपेयर्ड हुनु पर्यो? सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन सल्भ गर्नु छ है। त हामी सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन त फर्स्ट के गर्नु पर्यो? KVL वा KCL। त त्यो डिसाइड गर्नलाई हामी कहाँ जाने? स्विचमा। टी इक्वल टु 0 मा के गरेछ? क्लोज। त ग्रेटरमा पनि के हुन्छ? क्लोज। क्लोज भएपछि यो आरएलसी केमा हुन्छ? प्यारललमा। त प्यारललमा छ भनेदेखि यो सबै करेन्ट के हुनुपर्छ? यहाँ यो ब्रान्चमा करेन्ट के लिनुपर्छ? आफैले कि त सबै आउटगोइङ लिनुपर्छ या सबै इनकमिङ त लिनुपर्छ। एउटा आउटगोइङ अरू इनकमिङ लियो भने त्यो रङ हुन्छ है। जसरी यहाँ दिएको छ यो
हामीले यो चाहिँ यो नोडबाट सबै करेन्ट आइआर पनि आउटगोइङ, आइएल पनि आउटगोइङ, आइसी त यो लिए हुन्छ या यसरी यो तीनटा म ब्रान्च मात्र यहाँ बनाइरहेको छु। यो चाहिँ यो सबै इनकमिङ लिए पनि हुन्छ। यो आइआर यो पनि इनकमिङ लिनु पर्यो, उसो भए आइएल यो पनि आइसी त यो लिएको ठिक छ है। मेरो सबै इनकमिङ लिनु पर्यो या सबै आउटगोइङ त ओके। तर तिमी मानौ यहाँ चाहिँ यसरी गरिदियो, मानौ यो चाहिँ इनकमिङ लिदियो, यो इनकमिङ अनि यो दुईटा आउटगोइङ, यो आइएल यो चाहिँ आइसी यो चाहिँ रङ हुन्छ, यो लिन मिल्दैन है। के गर्नुपर्छ आफैले लिँदाखेरि सबै कि त इनकमिङ या सबै आउटगोइङ, सबै ब्रान्च करेन्ट आउटगोइङ लिनुपर्छ। यसरी लिन मिल्दैन या कुनै पनि एउटा यो चाहिँ इनकमिङ अरू दुईटा आउटगोइङ यसरी लिन मिल्दैन। ओके त यो चाहिँ केयरफुल हुनुपर्छ। ओके त हामीले के गर्ने, यसलाई तिमी केसिएलबाट या केभिएल, यो केसिएल लगाएर पनि हामी केसिएलबाट सल्भ गर्न गइरहेछौँ है। तिमी केभिएल लगाएर यहाँ लुप 1 I1 यहाँ I2 यहाँ I3 त्यसरी गरेर पनि सल्भ गर्दा हुन्छ है, तिम्रो एन्सर आउँछ। तर अलि लेन्दी हुन्छ लुपबाट गऱ्यो भने। यो तीनटा के छ प्यारललमा छ भने कि केसिएल लगाउने सजिलो, त केसिएल लगाउने त के यो चाहिँ केसिएल भनेको तीनटा ब्रान्चको करेन्ट के छ आउटगोइङ छ त लेफ्ट साइडमा लेख्ने आइसी प्लस आइआर प्लस आइएल इक्वल टु करेन्ट सोर्स। त यो करेन्ट सोर्स इनकमिङ भयो भनेदेखि नोडमा, यो नोडमा इनकमिङ भयो भने राइट ह्यान्ड साइडमा पोजिटिभ, यो आउटगोइङ मानौ यसरी भइदियो भए, यो आई नोट यसरी भइदियो भए, यो कनेक्सन यसरी, अनि त्यो बेला के लेख्थ्यो इक्वल टु वाट माइनस आई नोट है। यो नोडबाट आउटगोइङ भएको भए माइनस आई नोट, तर इक्वेसनको अर्को साइडमा यसरी लेख्यो। अनि एउटामा यहाँ के गर्ने भोल्टेज भी सपोज गरेपछि यहाँ पनि भोल्टेज भी नै हो, यो इन्डक्टरमा पनि भोल्टेज भी नै हो, यो रेजिस्टरमा पनि भोल्टेज भी नै हो है, एउटा भोल्टेज भी। त यो तीनटै भेरिएबललाई एउटै भोल्टेजमा लग्ने त आइसी इन टर्म्स अफ भोल्टेज कति हुन्छ CdV/dt है। एल इन टर्म्स अफ आइएल इन टर्म्स अफ भोल्टेज कति हुन्छ त 1/L इंटीग्रल अफ VDT। अनि भी यो आइआर भनेको इन टर्म्स अफ भोल्टेज कति V/R, किनभने सबैको भोल्टेज यहाँको भोल्टेज सबैको भोल्टेज V नै छ है। ओके त यो भयो। अब यसलाई हामी यो 1/R लाई हामी के भन्छौँ G भन्छौँ है। G 1/R भनेको कन्डक्टेन्स है। त यो 1/R लाई कन्डक्टेन्स लेखिदियो है। अब यहाँ के आयो इंटीग्रल पनि आयो डिफरेन्शियल पनि आयो। त यो इक्वेसनलाई हामी के भन्छौँ इंटीग्रो डिफरेन्शियल इक्वेसन। यो 1 भन्यो, यो कुन बेला यो इंटीग्रो डिफरेन्शियल इक्वेसनलाई कुन बेला युज गर्छौँ भन त। इंटीग्रो डिफरेन्शियल इक्वेसनलाई कुन बेला युज हुन्छ है, ल भन त एकजनाले। यस कुन बेला युज हुन्छ? हेलो कुन बेला युज गर्छौँ? K2 को भ्यालु निकाल्ने बेलामा है। K2 को भ्यालु निकाल्ने थर्ड स्टेप कतिवटा स्टेप हुन्छ? यस K2 निकाल्ने कतिवटा स्टेप हो भन्नु? दुईटा। तीनटा, दुईटा हैन, एउटा खाइसक्यो। तीनटा कुन कुन? फर्स्ट स्टेप के होला भन्नु त? T0 प्लस कहाँ राख्ने? T लाई 0 प्लसले कहाँ कुनमा रिप्लेस गर्ने? तिमीले केही त्यो हुँदै होइन है। K1 को भ्यालु निकाल्ने हो के? K1 को भ्यालु निकाल्ने एउटा स्टेप हो। त्यो स्टेप के हो? सोलुसनमा T लाई 0 प्लसलाई रिप्लेस गर्ने, एउटा मात्र त्यही हो है। K2 को भ्यालु निकाल्ने तीनटा स्टेप हो है। तीनटा फर्स्ट स्टेप के हो त? डिफरेन्शिएट गर्ने, कसलाई? डिफरेन्शियल इक्वेसन। डिफरेन्शियल इक्वेसन, डिफरेन्शियल इक्वेसनलाई हो, डिफरेन्शियल सोलुसनलाई है। सोलुसनलाई डिफरेन्शिएट गर्ने। त्यसपछि सेकेन्ड स्टेप रिप्लेस T विथ 0 प्लस
जुन डेरिभेटिभ आएको हुन्छ हैन सोलुसनको हैन हो अनि थर्ड स्टेप रिप्लेस t with 0 plus कहाँ कुन ठाउँमा integral डिफरेन्सिएबल यस यही तीनटा स्टेप रिपिट गर्ने हो के जुन पनि यो एल र सी दुईटै चाहिँ भएको सर्किटमा यही k1 र k2 को भ्यालु निकाल्ने यही तीनटा स्टेप हो यो सम्झन नै गाह्रो हुन्छ अब यहाँ भयो है अब त्यसपछि हामीले के गर्ने हो त यो इन्टिग्रललाई प्योर डिफरेन्शियल बनाउनलाई के गर्दिने डिफरेन्शिएट गरिदियो यो डिफरेन्शिएट भयो है त अनि त्यसपछि हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई के बनाउने 1 बनाउने है त यो c लाई 1 बनाउनलाई बोथ साइड c ले डिभाइड गर्ने यो इक्वेसन आयो अब बेटर के हुन्थ्यो यो यो फर्स्ट सेकेन्ड डेरिभेटिभ त्यसपछि यो टर्म लेखे भए हुन्थ्यो है त रिअरेन्ज गरेर लेखेर सजिलो हुन्छ है टु त यति स्टेप हामीले के गर्यो त obtain differential equation है differential equation अब सेकेन्ड स्टेप के हो त सल्भ यो चाहिँ हामी के गर्न गइराछौं यो यता लेखिदिइराछु यो चाहिँ के हो सल्भ डिफरेन्शियल इक्वेसन है सेकेन्ड स्टेप हो है त सल्भ गर्न के हेर्नु पर्यो अर्डर हेर्नु पर्यो कुन अर्डरको छ त सेकेन्ड अर्डरको छ है डिफरेन्शियल इक्वेसन राइट ह्यान्ड साइडमा के छ 0 त राइट ह्यान्ड साइडमा 0 हुनु भनेको होमोजेनियस त कस्तो भयो सेकेन्ड अर्डर होमोजेनियस इक्वेसन त सेकेन्ड अर्डर होमोजेनियस इक्वेसनलाई सल्भ गर्ने भनेको के हो यसको कम्प्लिमेन्ट्री फंक्सन नै के हुन्छ कम्प्लिट सोलुसन हुन्छ पार्टिकुलर इन्टिग्रल निकाली राख्नु पर्दैन राइटमा 0 छ भनेदेखि पार्टिकुलर इन्टिग्रल पनि यसको 0 नै हुन्छ कम्प्लिमेन्ट्री फंक्सन मात्र निकाल्नु पर्छ है त कम्प्लिमेन्ट्री फंक्सन निकाल्ने तरिका के हो यसको अक्सिलरी इक्वेसन लेख्ने है त अक्सिलरी इक्वेसन कति हुन्छ ds s स्क्वायर प्लस कति यसको s स्क्वायर प्लस g/cs प्लस कति 1/lc है त यसको चाहिँ अक्सिलरी इक्वेसन लेख्यो हैन यो इक्वेसनको अब यो क्वाड्रेटिक इन टर्म्स अफ s है देयर शुड बी टु रुट्स s1 and s2 त यसलाई यसको रुट निकाल्ने कोसँग कम्पेयर गरेर ax स्क्वायर प्लस bx प्लस c सँग त कम्पेयर गरे यो निकाल्यो यसलाई फेरि सल्भ गर्यो यति आयो के नि तब अगेन g/2c लाई अल्फाले डिनोट गर्यो 1/√lc लाई ओमेगा n त यो त फाइनली दिस इज अब यसको नेचर अफ द रुट केमा डिपेन्ड गर्छ डिस्क्रिमिनेन्टमा है त अल्फा लेस देन ओमेगा n भने रुट के हुन्छ कम्प्लेक्स हुन्छ है त कम्प्लेक्स भनेदेखि यसको सोलुसन चाहिँ एउटा हुन्छ अर्कै है सो नेक्स्ट के हुन्छ अल्फा इक्वल टु ओमेगा n भने रुट के हुन्छ s1 पनि माइनस अल्फा s2 पनि कति माइनस अल्फा त रुट रियल एन इक्वल हुने भयो त रियल एन इक्वल भनेदेखि यसको कम्प्लिमेन्ट्री फंक्सन यसको सोलुसन चाहिँ एउटा अर्कै हुन्छ है सेम अर्को के हुन्छ अल्फा ग्रेटर देन ओमेगा n भनेदेखि रुट के हुन्छ त रियल एन अनइक्वल हुन्छ त रियल एन अनइक्वल भने यसको सोलुसन या कम्प्लिमेन्ट्री फंक्सन अलगै हुन्छ है अर्कै हुन्छ त्यही यहाँ जसरी सिरिजमा गरेको थियो सेम मेथड त्यसरी नै गर्दै जानु if alpha is less than omega then the system is said to be underdamped and the roots will be what complex which are given by the root कति थियो यहाँ चाहिँ माइनस कमन लियो डिस्क्रिमिनेन्टमा त यो भयो त रुट अन्डर -1 लाई j अनि त्यो बाँकी ओमेगा n स्क्वायर माइनस अल्फा l स्क्वायर को रुटलाई ओमेगा d ले डिनोट गर्यो त यो आउने भयो त रुट के आयो त कम्प्लेक्स आयो त सोलुसन के हुन्छ त सोलुसन कसको फेरि यहाँ i इक्वल टु लेखिरा हुन्छ है त हामी कसको i को लागि सल्भ गरिराछौं त यहाँ चाहिँ कसको लागि सल्भ गरिराछौं v हाम्रो डिफरेन्शियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल के छ v त यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्नु भनेको v एज ए फंक्सन अफ टाइम निकाल्नु है त यहाँ धेरैले यहाँ v भए पनि त्यहाँ i लेख्छन् i हैन y पनि लेखिरा हुन्छ है त त्यो पहिला सर्टेन हुनुपर्छ हामी के को लागि सल्भ गर्दैछौं भने हाम्रो डिफरेन्शियल इक्वेसनको डिपेन्डेन्ट भेरिएबल के हो त्यसको लागि सल्भ गर्दैछौं है त यहाँ डिफरेन्शियल इक्वेसन को डिपेन्डेन्ट भेरिएबल के हो v हो सो वी आर सल्भिङ फर v है त यहाँ v इक्वल टु लेख्नु पर्छ त v इक्वल टु लेख्नु पर्यो है त v सोलुसन के हुने भयो v इक्वल टु एक्सपोनेन्शियल अफ रियल पार्ट कति छ माइनस अल्फा इन्टु टी ब्रैकेट k1 कोसाइन अफ इमेजिनरी पार्ट कति छ ओमेगा टी इन्टु टी प्लस k2 साइन अफ इमेजिनरी पार्ट दैट इज ओमेगा टी इन्टु टी ब्रैकेट त यति हामी के गरे सल्भ गरिसक्यौ है
कुन बेला इफ द रुट्स आर यो सल्भ डिफरेन्शियल इक्वेसन हो है यहाँसम्म है कुन बेला इफ द रुट्स आर कम्प्लेक्स भएको बेलामा है अब चाहिँ सोल्युसन त आयो बट कन्टेनिङ k1 र k2 अब k1 र k2 को भ्यालु निकाल्नु पर्यो त अब एक्चुअली यहाँदेखि यहाँसम्म हामी के गर्न गइरहेछौँ फाइन्ड k1 है त k1 को निकाल्ने एउटा मात्र स्टेप हुन्छ है वन सेकेन्ड रिपिट k1 को एउटा मात्र स्टेप हो तर k2 को निकाल्ने 3 वटा स्टेप हो है त फर्स्ट स्टेप k1 को निकाल्न गइरहेको छौँ है त k1 को निकाल्ने स्टेप के हो त एउटा मात्र स्टेप हो के गरिन्छ जुन सोलुसन आएको हुन्छ त्यो सोलुसनमा t लाई केले रिप्लेस गरिदिने 0 प्लसले त यहाँ चाहिँ 0 प्लस त पुट t इक्वल टु 0 प्लस इन इक्वेसन 4 यो सोल्युसन त यो v अफ t छ त v अनि t लाई कति 0 प्लस इक्वल टु एक्सपोनेन्शियल माइनस अल्फा अनि t लाई के 0 प्लस त 0 प्लस इज नियरली इक्वल टु व्हाट 0 है त 0 एक्सपोनेन्शियल अफ 0 भने कति 1 त यो 1 भयो त k1 कोसाइन अफ ओमेगा t अनि t लाई कति 0 प्लस इज नियरली इक्वल टु 0 त कोसाइन अफ 0 भने कति 1 त k1 इन्टु 1 यो चाहिँ एक्सपोनेन्शियल को पनि 1 आइसकेको छ k1 इन्टु 1 प्लस k2 अनि साइन ओमेगा t अनि t लाई के 0 प्लस त 0 प्लस इज नियरली इक्वल टु 0 त साइन 0 भने कति 0 हुनु त यो चाहिँ साइन 0 भनेको 0 भयो त यो k2 इन्टु 0 त यो हुनु भएन त k1 इन्टु 1 त त्यही भएर v0 प्लस इक्वल टु k1 अब k1 को भ्यालु निकाल्नु छ भने के चाहियो v0 प्लस को भ्यालु है v भनेको भेरिएबल हो कुन टाइममा चाहियो त 0 प्लस त कुनै पनि भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो यसको ग्रुप छुट्याउने कन्टिन्युटी ग्रुप हो कि हैन है त हामी v लाई कोसँग कम्पेयर गर्ने vc सँग त यो vc हो कि हैन त ओरिजिनल सर्किटमा हेर्ने v कहाँ लेखेको छ त v भनेको के हो vc पनि हो vl पनि vr अरु vl vr के मतलब छैन v भनेको vc हो कि हैन हो है त कुन ग्रुपमा पर्यो त यो कन्टिन्युटी ग्रुपमा पर्यो है त हामी के पायौं यो v भनेको के भयो त कन्टिन्युटी v0 प्लस इज व्हाट कन्टिन्युटी ग्रुप भेरिएबल है कन्टिन्युटी ग्रुप भेरिएबल भयो त कन्टिन्युटी ग्रुप भेरिएबल भएपछि हामीलाई यसको v0 प्लस ननिकालेर के निकाल्नु पर्यो v0 माइनस निकाल्नु पर्यो है त v0 माइनस भेरिएबल 0 माइनस मा निकाल्ने मेथड के हो दुईटा मध्ये कुनै एउटा है त फर्स्ट ए मेथड एन्ड बी मेथड है त पहिला फर्स्ट मेथडबाट जान्छौँ दैट इज अब्जर्भेसन एट t इक्वल टु व्हाट 0 माइनस है त अब्जर्भेसन एट 0 माइनस बाट पहिला जाउँ है त ओरिजिनल सर्किटमा है त 0 मा के गरेछ क्लोज त 0 माइनस मा के हुन्छ ओपन भएपछि यो इन्डक्टर मा वा यो क्यापेसिटरमा कुनै पनि भोल्टेज एप्लाई छ त छैन त अब्जर्भेसनबाट नै आउँछ त v0 माइनस इज व्हाट 0 अनि आइएल पनि 0 माइनस कति हुन्छ 0 है अस्ति नै भनेको छ जहाँ vc 0 माइनस निकाल्छौ त्यही ठाउँमा आइएल 0 माइनस पनि निकाल एन्ड भाइस वर्सा है एउटा निकालिरहेछ अर्को पनि निकाल्यो त्यहाँ न भ्यालु चाहिए पनि अर्को ठाउँमा चाहिन्छ यहाँ चाहिँ अब्जर्भेसनबाट नै आयो है यो मेथड एप्लाई गर्नु परेन त बाइ अब्जर्भेसन त्यही भएर यो मेथड बाइ अब्जर्भेसन t इक्वल टु 0 माइनस आइएल 0 माइनस इक्वल टु 0 v0 माइनस 0 सो कन्टिन्युटीबाट यो चाहिँ आइएल 0 प्लस को भ्यालु आयो v0 प्लस को भ्यालु आयो 0 त v0 प्लस को भ्यालु 0 आइसकेपछि यहाँ राखिदियो त k1 इक्वल टु कति हुने यो v0 प्लस को भ्यालु 0 छ त यहाँ के यो यसको भ्यालु 0 हो त k1 इक्वल टु 0 सो k1 को भ्यालु आइसक्यो अब k1 को भ्यालु आइसकेपछि यो सोलुसनमा राखिदियो त यो चाहिँ यो 0 भने यो चाहिँ फर्स्ट टर्म यो 0 भयो त k2 एक्सपोनेन्शियल अफ माइनस अल्फा t इन्टु साइन ओमेगा t इन्टु 2 त सोलुसन अब सोलुसन इक्वेसन 4 नभएर त्यो रिड्युस हुन गयो यो इक्वेसन 8 भनेको तिम्रो सोलुसन हुन गयो त सोलुसन त छ त स्टिल कन्टेन व्हाट k2 त अब k2 को भ्यालु निकाल्नु पर्यो त यो स्टेप के हो त फाइन्ड k2 है त k2 को भ्यालु निकाल्ने मेथड के हो t लाई के ले रिप्लेस गरिदिने 0 प्लस ले है सरी k2 को भ्यालु निकाल्ने कतिवटा स्टेप हो त 3टा स्टेप हो फर्स्ट स्टेप के हो त
डिफरेन्शिएट द सोल्युसन। त सोल्युसन भनेको रिड्युस भइसकेको छ, यो 4 पनि हो, तर 4 भनेको k1 को भ्यालु यहाँ निकालिसकेपछि यो रिड्युस भएको यो सोल्युसन हो। त फर्स्ट स्टेप के गर्यो, डिफरेन्शिएट द इक्वेसन, डिफरेन्शिएट द सोल्युसन। सोल्युसन भनेको इक्वेसन 8 है, इक्वेसन 8 लाई डिफरेन्शिएट गर्यो भने यो आयो। त यहाँ एउटा चाहिँ अल्फा मिसिङ छ है, यो अल्फा पनि आउँछ है, यो u इन्टु v, k2 कन्स्टेन्ट भयो, u इन्टु v ले गर्यो भने यति डेरिभेटिभ आयो। अब त्यसपछि के गर्ने, फर्स्ट स्टेप गर्यो। सेकेन्ड स्टेप के गर्यो, जुन यो डेरिभेटिभ गरेर आएको हुन्छ सोल्युसनको, यही इक्वेसनमा t लाई केले रिप्लेस गरिदिने, 0 प्लसले। त dv अफ t अपन dt हो, यो t लाई केले रिप्लेस गरे, 0 प्लस, त dv 0 प्लस अपन dt। त k1 ओमेगा d अनि यो एक्सपोनेन्शियल माइनस अल्फा अनि t लाई के 0 प्लस, 0 प्लस इनियल इक्वल टु 0। त एक्सपोनेन्शियल अफ 0 भने कति 1 हुन जान्छ है, त 1 अनि कोसाइन अफ व्हाट ओमेगा d अनि t लाई अगेन 0 प्लस, त 0 प्लस इनियल इक्वल टु 0। त कोसाइन अफ 0 भने कति 1। त यो टर्म के हुने भयो, ओमेगा d भयो है यो। अनि यहाँ चाहिँ के हुन्छ, यसको t लाई 0 प्लसले रिप्लेस गर्यो, यो त 1 हुन्छ, तर यो चाहिँ t लाई 0 प्लसले रिप्लेस साइन 0 भने कति 0 हुन्छ। त यो टर्म के हुन जान्छ, 0 हुन जान्छ है। त यो 0 त ओमेगा d इन्टु k2 हुने भयो हैन, त यो चाहिँ राइट ह्यान्ड साइडमा अरुको यो चाहिँ टर्म 0 हुन जान्छ, t लाई 0 प्लस। अब k2 को भ्यालु निकाल्न, अब यहाँबाट k2 को भ्यालु कति आउने भयो त, यो यति भयो है। अब k2 को भ्यालु निकाल्नै डेरिभेटिभ dv 0 प्लस अपन dt चाहियो है। त यसको भ्यालु कसरी निकाल्निन्छ, थर्ड स्टेपबाट। थर्ड स्टेप भनेको के हो, k2 को थर्ड स्टेप निकाल्ने, इन्टिग्रो डिफरेन्शियल इक्वेसनमा t लाई 0 प्लस लेख्यो। त इन्टिग्रो डिफरेन्शियल इक्वेसन कुन हो, 1 हो तिम्रो है, ब्याक जाउँ। त यो चाहिँ यो इन्टिग्रो डिफरेन्शियल इक्वेसनमा t लाई 0, त कति c dv 0 प्लस अपन dt। अनि त्यसपछि इन्टिग्रल टर्म आयो है, इन्टिग्रल टर्म आयो अनि तिमी t लाई 0 प्लसले रिप्लेस गर्दैछौ। के यहाँ t लाई 0 प्लसले रिप्लेस गरिन्छ त, गरिँदैन। के गर्नुपर्छ त यसको अल्टरनेटिभ, यस के गर्नुपर्छ, यो के को एक्सप्रेसन हो, आइएल अफ टी को हो कि न, हेलो ओ आइएल अफ टी। त इन्टिग्रल टर्ममा t लाई 0 प्लसले हामी रिप्लेस गर्दैनौँ है। के हेर्छौँ, यो के को एक्सप्रेसन हो, आइएल अफ टी। त आइएल अनि t लाई के 0 प्लस है यो भयो। अनि प्लस कति gv 0 प्लस इक्वल टु i नोट, त त्यही गरे होला है यहाँ। त यहाँ से आइएल 0 प्लस अनि gv 0 प्लस है। त आइएल 0 प्लस को भ्यालु यहाँ निकालिसकेको छ, कति 0, v 0 प्लस को भ्यालु निकालिसकेको छ। त यो दुईटै भ्यालु कति छ, 0 छ है। यो कहाँबाट इक्वेसन, यो 6 र 7 बाट दुईटा भ्यालु राख्यो यसको। त यो चाहिँ dv अपन dt t इक्वल टु 0 प्लस आयो, कति i नट बाइ c। त यो भ्यालु आइसकेपछि यहाँ राखेपछि k2 को भ्यालु आयो। त k2 को भ्यालु राखिदियो, k2 को भ्यालु यति आयो। त यो k2 को भ्यालु आइसकेपछि यो सोलुसनमा राखिदियो है। त v अफ t को भ्यालु दिन्छ है, v अफ t। त v अफ t यति आउने। अब यसको ग्राफ प्लट गर्यो भनेदेखि तिम्रो कस्तो आउँछ त, यहाँ चाहिँ टाइम, यहाँ चाहिँ के भोल्टेज है, v को हामी ग्राफ प्लट गर्दैछौँ, यो 0 है। मानौ यो चाहिँ एक्सपोनेन्शियल नभइदियो भए, या टाइम इज भेरी भेरी लो, 0 छ भनेदेखि या एक्सपोनेन्शियल अफ 0 भने कति 1, त्यो बेला के हुन्छ, लिनियर यो साइन वेभबाट भेरी हुन्छ। तर टाइम बढ्दै गएपछि के हुन्छ त, तिम्रो चाहिँ म्याग्निट्युड के हुन्छ, एक्सपोनेन्शियली डिक्रिज। यो चाहिँ भेरिएसन साइनसाइडल नै हुन्छ, तर चाहिँ तिम्रो चाहिँ के यो फ्रिक्वेन्सी यो हाफ चाहिँ यो चाहिँ के हुन्छ, यहाँ म्याग्निट्युड बढी हुन्छ, यहाँ चाहिँ कम हुँदै जान्छ, यहाँ चाहिँ कम हुन्छ है, यहाँ चाहिँ अझै कम हुन्छ है। तर यो चाहिँ हाफ साइकल सबैको इक्वल हुनुपर्छ है। यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो डिस्टेन्स, यो डिस्टेन्स, यहाँदेखि यहाँसम्म, यो यहाँदेखि यहाँसम्म सबै के हुनुपर्छ, सेम। यहाँ म्याग्निट्युड, यो म्याग्निट्युड कति छ, बढी छ, यहाँ घट्दै गर्छ, यहाँ अझै घट्छ, फाइनली यो 0 हुन्छ। त यो के छ, असिलेटिङ इन नेचर, सो द सिस्टम इज नोन एज व्हाट, अन्डर ड्याम्प।
So because the system is oscillating or response is oscillating or changing with respect to time. Okay. So ये भयो. अब case B. If alpha is equal to what omega n, then the system is said to be critically damped and the roots will be real and equal given by S1 पनि minus alpha, S2 पनि minus alpha. The solution अब यहाँ चाहिँ यो पनि हामीले के हो solve नै गरे हो कुन बेला जुन बेला चाहिँ के हुन्छ त solve the differential equation root चाहिँ कुन बेलाको root real and equal भएको बेलामा हाम्रो solution यति आउने भयो V of t कसको लागि सल्भ गर्दैछौ v को लागि फेरि y लेखिरहन्छ I लेखियो डिफरेन्शियल इक्वेसनमा हामीले डिपेन्डेन्ट भेरिएबल जुन हो त्यो त्यसको सोलुसन हो त v इक्वल टु व्हाट k1 plus k2 into t and x1 सेल अफ द रुट है रुट कति छ माइनस अल्फा इन्टु t अब यसपछि हामी यहाँदेखि यहाँसम्म हामी के गरेका छौं फाइन्ड व्हाट फाइन्ड k1 त k1 को भ्यालु निकाल्न एउटा मात्र स्टेप हो के गर्ने हो त जुन सोलुसन आएको हुन्छ त्यहाँ t लाई के ले रिप्लेस गरिदिने 0 प्लस है तर सर्टेन केसमा मिल्दैन त्यो कहाँ मिल्दैन पछिको कुरा हो अहिले के बुझौं सबैमा मिल्छ है त t = 0 प्लस यहाँ चाहिँ राख्ने है यो त v of 0 प्लस है k1 अनि k2 अनि t लाई 0 प्लस ले रिप्लेस गर्यो भने 0 प्लस इनिशियली चाहिँ यो 0 भयो अनि एक्सपोनेन्शियल अफ माइनस अल्फा अनि t लाई 0 प्लस यो कति हुन्छ 1 हुन्छ है त 1 into 0 त यो टर्म 0 भयो त यो 1 into k1 भयो है दैट इज k1 v0 plus is k1 त k1 को भ्यालु निकाल्नलाई के चाहिँ v0 प्लस त v0 प्लस अलरेडी निकालिसकेका छौ कुन इक्वेसनमा 7 मा 7 मा v0 प्लस को भ्यालु कति छ त 0 छ त हामी त के यहाँ चाहिँ k1 को भ्यालु कति भयो 0 त k1 को भ्यालु आइसकेपछि यहाँ राखिदिने त v इक्वल टु यहाँ 0 राख्यो है त v इक्वल टु कति हुन्छ k2 into t एक्सपोनेन्शियल माइनस अल्फा t त अब सोलुसन यो 14 लाई रिड्युस फर्ममा के भयो 15 भयो त सोलुसन भनेको हाम्रो अब 15 भयो 14 नभएर 15 भयो तब सोलुसन त छ स्टिल कन्टेन व्हाट k2 तब k2 को भ्यालु यो सबै यहाँ देखि यहाँसम्म यो के गरे अब त यहाँ देखि यहाँसम्म k2 को भ्यालु फाइन्ड व्हाट फाइन्ड k2 त k2 को भ्यालु निकाल्ने त्यही तीनटा स्टेप हो फर्स्ट स्टेप के हो डिफरेन्शिएट द सोलुसन त सोलुसन के हो यो 15 हो त 15 लाई डिफरेन्शिएट गर्यो भने यति हो त अब सेकेन्ड स्टेप के हो जुन यो डिफरेन्शिएट गरेर इक्वेसन आएको हुन्छ त्यसैमा t लाई के ले रिप्लेस गरिदिने 0 प्लस ले त dv 0 प्लस भनेको k2 अनि यो t लाई 0 प्लस भनेको एक्सपोनेन्शियल अफ 0 भनेको 1 अनि यो t लाई 0 0 हुन्छ यो 1 हुन्छ यो टर्म 0 हुन्छ है 0 प्लस त k2 मात्र हुने त अब यसको भ्यालु अलरेडी हामी निकालिसकेका छौं कुन इक्वेसनमा इक्वेसन 10 मा यो dv 0 प्लस अपन dt कसरी निकालेका छौं त इंटीग्रल डिफरेन्शियल इक्वेसनमा t लाई 0 प्लस ले रिप्लेस गरेपछि यसको भ्यालु आएको हो इक्वेसन 10 बाट कति आएको त यो i नट बाइ c आएको त k2 को भ्यालु यसको भ्यालु राखेपछि i नट बाइ c त k2 को भ्यालु आइसकेपछि यो सोलुसनमा राखेको त यो भयो अब चाहिँ त यो भयो अब यसको ग्राफ प्लट गर्ने भनेदेखि यहाँ चाहिँ सेम यहाँ टाइम प्लट गर्यो यहाँ चाहिँ v of t त यो चाहिँ एक्सपोनेन्शियल टर्म नभइदिया भए इक्वेसन अफ द लाइन पासिङ थ्रु ओरिजिन हुन्थ्यो है या टाइम इज भेरी भेरी लो छ भनेदेखि अलमोस्ट यो कति भने एक्सपोनेन्शियल अफ 0 भनेको 1 त त्यो बेला लिनियरली तर टाइम बढ्दै गएपछि यसको सुरुमा त लिनियर हुन्छ तर चाहिँ के हुन्छ त यो चाहिँ टाइम अनुसार यसको के हुन्छ घट्दै जान्छ फाइनली इट बिकम्स व्हाट 0 त्यही यो ग्राफ अब यसमा के हुन्छ क्रिटिकल कन्डक्टेन्स को फर्मुला एउटा निकाल्छौं त यो अल्फा इक्वल टु ओमेगा n को कन्डिसन युज गरेर त अल्फा इक्वल टु ओमेगा n हुन्छ अनि अल्फा भनेको g/2c तर यो अल्फा इक्वल टु ओमेगा n भएको बेलाको कन्डक्टेन्सलाई हामी के भन्छौं क्रिटिकल कन्डक्टेन्स भन्छौं त g अनि के सबस्क्रिप्टमा cr मिन्स क्रिटिकल कन्डक्टेन्स डिवाइडेड टु c अनि 1 by what root LC यो ओमेगा n भनेको 1 by root LC त यहाँबाट सल्भ गर्यो भने gc इक्वल टु 2 times root under c by l आउँछ त तिमीलाई यो अब्जेक्टिभमा सोधिरा हुन्छ है भनेको
के क्रिटिकल कन्टेक्स्ट इज गिभन बाई एउटा यो एक्सप्रेसन दिदियो अरू चाहिँ रङ इनकरेक्ट चाहिँ दिदियो तीनटा त तिमीले चेक यो चाहिँ हो भनेर कहाँबाट फर्मुला सम्झिराख्नु पर्दैन अल्फा इक्वल टु ओमेगा एन को बेलाको जुन कन्डक्टेन्स हो तर अल्फा भनेको g/2c हो ओमेगा एन भनेको 1/√LC हो यसलाई सल्भ गरेर जुन आउँछ त्यसलाई हामी क्रिटिकल कन्डक्टेन्स भन्छौँ अब केस 3 है if alpha greater than omega n then the system is said to be overdamped and the roots will be real and unequal. The S1 को value यो S2 को value यो. The solution B is equal to this K1 exponential of first root into T plus K2 exponential of second root into T. अब यो चाहिँ के हो त सल्भ गरे अब कुन बेला त यहाँदेखि यहाँसम्म यो के हो सल्भ गरे कुन बेला इफ द रुट्स आर व्हाट रियल एन्ड अनइक्वल है त अब त्यसपछि यो सोलुसन त आयो बट कन्टेनिङ K1 K2 अब के गर्ने यहाँदेखि यहाँसम्म के गरे फाइन्ड व्हाट फाइन्ड K1 है त K1 को भ्यालु निकाल्ने एउटा मात्रै स्टेप हो के गर्ने सोलुसनमा T लाई केले रिप्लेस गर्ने 0+ ले त यहाँ यो इक्वेसन 20 मा T लाई 0+ ले रिप्लेस गरे भनेदेखि यति आउँछ है अब V0+ को भ्यालु अलरेडी निकालिसकेका छ है कसरी कति निकालेछ इक्वेसन 7 मा V0+ को भ्यालु कति छ 0 छ त K1 + K2 = 0 और यसैलाई K2 त यहाँ चाहिँ रियल एन्ड अनइक्वल छ भने कि K1 को भ्यालु निकाल्ने स्टेपले K1 को भ्यालु दिएन K1 र K2 मा एउटा इक्वेसन दियो है अब अर्को इक्वेसन पनि चाहिन्छ K1 र K2 मा अनि त्यो दुईटा इक्वेसनलाई सल्भ गर्यो भनेदेखि K1 र K2 को भ्यालु आउँछ त एउटा इक्वेसन K1 को भ्यालु निकाल्ने स्टेपले दियो भनेदेखि अर्को इक्वेसन कसले दिन्छ K2 को भ्यालु यहाँदेखि अब यहाँदेखि यहाँसम्म है यहाँसम्म है त हामी कुन स्टेप अप्लाई गरे हो K2 को फाइन्ड K2 है त K2 को भ्यालु निकाल्ने स्टेप के हो त डिफरेन्शिएट द सोलुसन त सोलुसन तिम्रो के हो यो हो त यसलाई डिफरेन्शिएट गर्यो यति आउने भयो इक्वेसन 20 को डेरिभेटिभ यसको डेरिभेटिभ यति आउने भयो त सेकेन्ड स्टेप के हो यो जुन डिफरेन्शिएट गरेर आएको हुन्छ त्यसमा T लाई केले रिप्लेस गर्ने 0+ ले त यो रिप्लेस गर्यो भनेदेखि यति आयो है यसमा T लाई 0+ ले यो इक्वेसन अब यो अब थर्ड स्टेप के हो त यसको भ्यालु निकाल्ने डेरिभेटिभ एट 0+ यो कसरी निकाल्ने छ इंटीग्रो डिफरेंशियल इक्वेशन में T लाई 0+ ले रिप्लेस गरेर त त्यो गरेर निकालिसकेका छ इक्वेसन कति 10 मा इन्डे कति आछ यसको भ्यालु I0/C त यो भ्यालु I0/C यो अब यो 25 यो के भयो अर्को इक्वेसन दियो K1 र K2 मा अनि यो 22 मा छ एउटा इक्वेसन छ K1 र K2 मा यो 22 र 25 सल्भ युज गरेर हामी सल्भ गर्यौं भनेदेखि K1 र K2 को भ्यालु आउँछ त K2 कति छ -K1 त यो K2 को भ्यालु -K1 राख्यो हैन यो K1 सेम हो अनि यो चाहिँ K1 को भ्यालु आयो K1 = देन -K2 यो भ्यालु आयो त K1 र K2 को भ्यालु आइसकेपछि कहाँ राखिदिने यो 20 मा then you get the solution है त यो चाहिँ के हुन्छ त यो चाहिँ नेचर के हुन्छ सेम एज व्हाट क्रिटिकली ड्याम तर के हुन्छ त्यो भन्दा तलबाट जान्छ है जस्ट ग्राफ के हुने भयो सेम नेचर को देखाउने तर क्रिटिकल भन्दा ओभर ड्याम भनेको बडी नै ड्याम्पिङ एप्लाई गरिसक्यो अब तिमी यसैलाई के गर्नु म तिम्रो होमवर्क दिइराछु मैले त दिने त गरे हो खै तिमीहरु सल्भ गरेछ कि छैन असाइनमेन्ट पनि बुझाऊ बुझाएको पनि छैन कसैले त के गर्ने म यहाँ न्युमेरिकल भ्यालु दिइरा छु अब दुईटा सेट है नम्बर 1 मा यो यही सर्किट लिने है बुझाएको छैन अनि करेन्ट के लिने नम्बर 1 मा अब यो सल्भ है सेम फर कति I0 को भ्यालु कति राखेर 10 एम्पियर है R को भ्यालु कति राखेर त R को भ्यालु 1/10 ओम है राखेर है L को भ्यालु
C को भ्यालु 1 फ्याराड राखेर है अनि L को भ्यालु 1/9 हेनरी राखेर है find current through what? Current and voltage of inductor, right? For t greater than 0. यो भयो यो यही सर्किटमा है यो भ्यालु राखेर सल्भ गर है बुझिरहेको छैन हेलो सक्छ होइन यस सर त यहाँ चाहिँ यो अब भ्यालु दिएको छ भनेदेखि यहाँ कतिवटा कन्डिसन आउँछ त यस कतिवटा कन्डिसन आउँछ भ्यालु छ भने एउटा कुनै आउँछ है भएको तीनटै भ्यालु दिएपछि के गर्ने यही चाहिँ अब सी यहाँ चाहिँ आयो नि सी त यही सी को भ्यालु राखिदिने कति 1 एल को भ्यालु यही राखिदिने है 1 यो 1 डिभाइड बाइ 1/9 है अनि यो जी को भ्यालु कति 1/r है जी को भ्यालु कति 1/r त यो जी त 1/r भनेको यहाँ कति 10 भी हुन्छ है सक्छ होइन गर्न त यही सी र आरएलसी को भ्यालु दिएको छ आरएलसी नराख्ने चाहिँ आरएलसी को भ्यालु राखिहाल्ने के आउने बित्तिकै यहाँ राखिहाल्ने यो भ्यालुहरू नत्र फेरि तीनटा कन्डिसनमा जान्छ सिएलमा गयो भने फेरि तीनटा कन्डिसन त त्यही भएर यो कम्पोनेन्टको भ्यालु दिएको छ भने कि इक्वेसनमा आउने बित्तिकै पहिला त्यो भ्यालु सब्स्टिट्युट गरिदिने अर्को के गर्ने अब तिम्रो सेकेन्ड यही सर्किट तर आई नट इक्वल टु वाट 10 यहाँ चाहिँ तिम्रो यो भ्यालु आई 10 एम्पियर अनि आर को भ्यालु 10 ओम सी को भ्यालु 1 माइक्रोफ्याराड अनि एल को भ्यालु 1 हेनरी है 1 हेनरी अनि फाइन्ड करेन्ट एन्ड भोल्टेज अफ इन्डक्टर सेम यो लिएर गर्नु है त यहाँ चाहिँ अब के हुन्छ फरक यो प्रोसेस त सेम नै हो तर फरक के पर्छ यहाँ के पर्छ आरएल यो रुट जुन आएको छ रुट यहाँ चाहिँ तिम्रो रुट यहाँ गर्यो भनेदेखि यो केसमा रुट कति हुन्छ -9 र -1 आउँछ है यो S1 र S2 को भ्यालु है यो चाहिँ यो केसमा S1 र S2 को भ्यालु -9 र -1 आउँछ यहाँ चाहिँ अब तिमी हेर्नु त्यही छ भनेको यहाँ रुटमा त रुट चेन्ज हुन्छ है रुट तिम्रो त्यो यहाँ डिस्टिङ आएको छ यहाँ मेबी कम्प्लेक्स आउला मेबी डिस्टिङ नै आउला होइन भनेको अघिल्लो इक्वेसनको रुट केमा डिपेन्ड गर्छ आरएलसी को भ्यालुमा है बुझ्यो नि त यो दुईटा यो गर्यो भनेदेखि मात्र तिमी अहिले बुझेको छ तर त्यहाँ गरेन भनेदेखि चाहिँ गाह्रो हुन्छ है तर तिमी यो दुईटा भ्यालु राखेर एकचोटि यो भ्यालु राखेर नेक्स्ट टाइम यो राखेर तिमी सल्भ गर र सबभन्दा यो माइक्रो फ्राडमा छ भने पहिला नै यो फ्राडमा चेन्ज गर्नुपर्छ अनि मात्र तिमी भ्यालु राख्न सक्छौ है त यो गर्नु है आज यही स्टप गरौँ कि पढ्ने अझै टाइम सक्यो नि सर टाइम सक्यो है ओके कोही एटेन्डेन्स दिन बाँकी छ कोही छ एटेन्डेन्स दिन बाँकी